वेलकम टु केपीटेक एनपीएल। आज मसँग यो ओप्पो को F9 छ। यहाँ इरर देख्न सक्नुहुन्छ। यो इरर प्रब्लम चाहिँ कसरी सल्भ गर्ने भनेर मैले सानो भिडियो मार्फत देखाउन गइरहेको छु। यसलाई यहाँ टेस्ट पोइन्ट यसरी जोड्ने भनेर यहाँ देखाइरहेको छु मैले। यसलाई फलो गर्नु होला। म यहाँ पान्डोरा बक्स टुल ओपन गर्छु। ओपन गरेर स्क्याटर फाइल सेलेक्ट गर्छु। यहाँ जुन टेस्टेड फर्मवेयर मैले यहाँ सेलेक्ट गरेको छु। यहाँ फाइल हेर्छु म, सबै हाइलाइट छ। यहाँ गएर म चाहिँ फ्ल्याशमा गएर राइट फर्मवेयर गर्छु। राइट फ्ल्याश गर्दाखेरि के इरर देखाउन सक्छ यो इस्युमा। इरर देखाएमा म अपडेट चुज गर्छु। फेरि लेट्स सी इरर मेसेज दिन्छ कि दिँदैन। दिएन भने यसबाटै हामीले नर्मली फ्ल्याश गर्न सक्छौँ। इरर मेसेज दियो भने रिकभरी फ्ल्याश हुँदा इरर देखाउन सक्छ। इरर मेसेज दियो भने इरर देखाएको छ। यहाँ रिकभरीमै इरर देखाएको छ। इरर देखाएपछि म नेक्स्ट अप्सन चुज गर्छु। फेरि फ्ल्याशमा जान्छु। यहाँ गएर अपडेटमा क्लिक गर्छु र राइट फ्ल्याश क्लिक गर्छु। सेम टिपीलाई एगेन कनेक्ट गर्छु। जब फोन कनेक्ट हुन्छ, कनेक्ट हुने बित्तिकै टिपी डिस्कनेक्ट गर्नुपर्ने हुन्छ। फोन कनेक्ट हुन साथ यस कनेक्ट भइसकेछ। मैले टिपी डिस्कनेक्ट गरिसकेको छु। नाउ यहाँ हामी हेर्न सक्छौँ स्मुथली फ्ल्याश भइरहेको छ। लेट्स सी अन स्क्रिन। फ्ल्याश भइसकेपछि म यहाँहरूलाई देखाउने नै छु मेरो फोनको कन्डिसन कस्तो छ भनेर। फ्ल्याश भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा। म बीचमा केही समय व्यस्तताका बावजुद भिडियोहरू 4-5 महिना केही इम्पोर्टेन्ट भिडियोहरू अपडेट गर्न पाइनँ। त्यसमा क्षमा याचना चाहन्छु। फेरि केही इम्पोर्टेन्ट चिजहरू लिएर म मेरो युट्युब च्यानल मार्फत टेक्निकल कुराहरू, आफूले जानेका कुराहरू सेयर गर्ने जमर्को भने गरिरहनेछु। जहाँसम्म समय रहन्छ, समय रहेको बेला अपडेट गर्ने भिडियोहरू बनाउने कोसिस गरिरहनेछु। विभिन्न हार्डवेयर तथा सफ्टवेयरका विभिन्न समस्याका कारण सधैँभरि अपडेट हुन त सकिन्न, तथापि प्रयास भने गरिरहनेछु। म्याक्सिमम प्रब्लमहरू फेस गरिरहेको हुन्छु, सल्भ गरिरहेको हुन्छु। सबैलाई भिडियो मार्फत यहाँ प्रस्तुत गर्न त म असमर्थ हुन्छु, किनभने मसँग समय पनि पर्याप्त रहँदैन। त्यस हिसाबले समय भएको बेला म 1-2वटा प्रब्लम सल्भ गरेको भिडियोहरू भने यहाँ हाल्ने गर्छु। कसलाई कस्तो किसिमको भिडियोहरू, कस्तो किसिमको प्रब्लमहरू सल्भ गर्न सक्नुभएको छैन हार्डवेयर र सफ्टवेयर दुवैमा, कमेन्ट बक्समा आएर राख्नुभयो भने त्यस्तै सिमिलर टाइपका भिडियोहरू प्रस्तुत गर्ने जमर्को भने गरिरहनेछु म। वास्तवमा स्पेसल्ली नेपाली टेक्निसियनहरूका लागि आफूले जानेका कुराहरू सेयर गर्नको लागि मैले यो मेरो च्यानल चलाइरहेको छु। सकेसम्म म नेपाली ल्याङ्ग्वेजमै प्रस्तुत भएर आफ्ना कुराहरू, सल्युसनहरू यहाँ राख्ने जमर्को गर्नेछु, किनभने मेरो मेन फोकस, मेन टार्गेट भनेको नेपाली टेक्निसियनहरूका लागि नै रहनेछ। त्यसकारणले म नेपाली भाषामै राख्ने गर्छु विभिन्न कुराहरू, किनभने मेरो मेन टार्गेट नै नेपालीहरूका लागि भन्ने रहेको छ। इभन बाहिरबाट, अन्य कन्ट्रीहरूबाट पनि विभिन्न ल्याङ्ग्वेजमा राख्नको लागि, इन्टरनेसनल ल्याङ्ग्वेजमा राख्नको लागि भने मलाई अफर आइरहेको हुन्छ। तर मेरो मेन टार्गेट नै नेपालीहरूको लागि भएकोले गर्दा म नेपाली ल्याङ्ग्वेजमै राख्ने कोसिस गरिरहेको हुनेछु, किनभने सबै नेपालीलाई
इन्टरनेसनल ल्याङ्ग्वेज पनि समस्या हुने भएकोले म सकेसम्म नेपाली ल्याङ्ग्वेजलाई नै मेन प्रायोरिटी दिने गर्छु। कहिलेकाहीँ भने इङ्ग्लिसमा हिन्दीमा पनि राख्ने कोसिस चाहिँ म गर्छु, तर मेरो मेन प्रायोरिटी चाहिँ नेपालीमै हुने गर्छ। यहाँ फ्ल्यास भइरहेको देख्न सक्नुहुन्छ। यस बेलामा हामीले युएसबीलाई डिस्कनेक्ट गराउनु हुँदैन, फोनमा अन्य समस्याहरू देखिन सक्छ। फ्ल्यास भइसकेपछि मेरो फोनको कन्डिसन कस्तो हुन्छ, बन्छ या बन्दैन, त्यो कुरा पनि म देखाउँछु, किनभने हामीले हेर्न बाँकी नै छ। यो प्रब्लम मैले योभन्दा धेरै एमटीके मिडियाटेक चिपसेट लागेको सेटहरूमा सल्भ गरिराखेको छु, सल्भ भइराखेको छ। इएमएमसीमा क्रिटिकल केही इस्यु नहुन्जेल भनौँ, इएमएमसीको स्पेस कन्ज्युम नहुन्जेल, 90% 80% कन्ज्युम नहुन्जेल, इएमएमसीको हेल्दी हुन्जेल, नर्मल रहन्जेलसम्म हामीले नर्मली फ्ल्यास गरेर हटाउन सक्छौँ। यदि फ्ल्यास गर्दा पनि प्रब्लम सल्भ नभएमा भने हामीले टिपीको थ्रुबाट होइन, आइएसपीको थ्रुबाट यसको इएमएसको हेल्थ चेक गर्न सक्छौँ। हेल्थ कन्ज्युम छ भने त्यसलाई नर्मल कन्डिसनमा ल्याएर पुनः सेम मेथडबाट हामीले फ्ल्यास गरेर गर्न सक्छौँ। नत्र इजिजेट्याक, युएफआई विभिन्न टुलहरूबाट, जेट्याक टुलहरूबाट हामीले इएमसी रिपेयर गरेर पनि त्यसपछिबाट हामीले यसको प्रब्लम सल्भ गर्न सक्छौँ। अहिले म नर्मल्ली ट्राई गरिरहेको छु। लेट्स सी कन्डिसन कस्तो हुन्छ। समयअनुसार टेक्निकल कुराहरू अपडेट हुने गर्छन्, अपडेट भइरहेका हुन्छन्, विभिन्न प्रब्लमहरू आइरहेका हुन्छन्। त्यसलाई सल्भ गर्नलाई धेरै समयहरू खर्च गर्नुपर्ने हुन्छ, धेरै मेहनत गर्नुपर्ने हुन्छ। त्यसकारणले समय मसँग धेरै प्रशस्त रहँदैन। तथापि एक दुईवटा भिडियोहरू मोस्ट इम्पोर्टेन्ट लागेको भिडियोहरू, अरूलाई पनि सहयोग मिल्ने भिडियोहरू म राखिरहेको हुन्छु। केही समय पश्चात म केजी एमडिएममा पनि काम गरिरहेको छु। अहिले केही समय पश्चात केजी एमडिएमको विषयमा पनि म भिडियोहरू ल्याउने कोसिस गर्नेछु। यहाँहरूको इन्ट्रेस्टमा डिपेन्ड गर्छ त्यस कुरालाई। समस्या धेरै भयो भने केजीको विषयमा पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। कुन मोडलमा के समस्या छ त्यसमा पनि मैले आफूले सकेको, आफूले जानेको कुराहरू यहाँहरू मार्फत सेयर गर्न, पर्सनल्ली वाट्सएपमा कनेक्ट भएर पनि मैले आफूले जानेको कुराहरू सेयर गर्न सक्छु। इच्छुकहरूले वाट्सएपमा आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। धेरै समय त म व्यस्त रहन्छु। डे टाइममा म रिप्लाई गर्न भ्याए पनि नाइटको टाइममा रिप्लाई गर्ने जमर्को गर्नेछु। मेरो फोन लगभग अन्तिम चरणमा आएको छ फ्ल्यास भएर। फ्ल्यास भइसकेपछि यसको अवस्था के छ, नर्मल्ली अन हुन्छ हुँदैन, सेम त्यही एरर आउँछ या अन्य समस्या आउँछ, त्यसमा डिपेन्ड गर्छ फर्दर कुन प्रोसेसबाट बनाउने भन्ने कुरामा। मेरो फोन कम्प्लिट फ्ल्यास भयो, लगभग भइसकेको छ। अब म फोनको स्क्रिनमा लान चाहन्छु तपाईहरुलाई। मेरो फोनको स्क्रिन फ्ल्यास भइसकेपछि यहाँ देख्न सक्नुहुन्छ मेरो फोन अन भइसकेको छ, नर्मल्ली अन भइसकेको छ। म यसलाई सेटअप गरेर देखाउँछु। सेटअप भइसकेपछि कुन मोडल रहेछ अबाउटको इन्फो पनि यहाँ सेयर गर्छु म। कुनै पनि हिसाबले फेक सल्युसन सेयर गर्ने मेरो उद्देश्य रहँदैन। सेम मेथडबाट सबै फोन बन्छन् भन्ने हुँदैन। फलो गर्न सक्नुहुन्छ यहाँ विभिन्न मेथडहरू। यहाँ म अबाउटको इन्फो पनि देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ अबाउट फोनमा गएर मेरो मोडल यो रहेको छ। यसै गरी फलो गरेर काम गर्न सक्नुहुन्छ। नयाँ नयाँ कन्टेन्टको लागि हामीलाई लाइक, सब्स्क्राइब र कमेन्ट गर्न नभुल्नुहोला। थ्याङ्क यू सो मच। दिस वाज फर टुडे।